दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी सवारी साधनमा प्रयोग गरिने नम्बर प्लेटको एम्बुस्टकरण गर्ने सन्दर्भ केही वर्ष यता चर्चाको विषय छ। विशेष गरी अन्तर्राष्ट्रियकरण र एकरूपताको अवधारणा भन्दै 2074 साल भदौ 5 गते इम्बुस्ट जडानको कार्य तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरको पालादेखि सुरु भएको थियो। तर त्यसले अहिले चाहिँ एउटा समय सीमै राखेर यो असार मसान्तभित्रमा गरेन भने त्यसलाई दण्डनीय पार्ने भनेको थियो। चौतर्फी विरोध भएका कारणले यसको समय सारिएको छ। तर यसको प्रश्न के छ भने 3-4 वटा आयामबाट यसलाई सन्देहास्पद रूपमा हेरिएको छ। एउटा त संविधानमै नेपालको सार्वजनिक प्रचलनको भाषा नेपाली देवनागरी लिपि भनेर भनिएको अवस्थामा त्यो इम्बोस नम्बर कसरी अङ्ग्रेजी गरियो भन्ने त्यसले त्यो संविधानको मर्म विपरीत पनि भयो। अर्को कुरा सार्वजनिक रूपमा प्रयोग गरिने भाषा भनेको त्यसले त्यो भाषा भनेको फगत भाषा अथवा माध्यम मात्रै होइन, त्यो पहिचान पनि हो। त्यसैले त्यो देवनागरी लिपि अथवा प्रकारान्तरले नेपाली प्रतिकै अवमूल्यन हो। तेस्रो यसको भ्रष्टाचारको यसको प्रक्रियागत पक्ष र चौथो यसलाई जुन समय सीमाका साथ गरिने भनेर भनिएको छ अनि यसमा लाग्ने लागत पनि। यी धेरै आयामहरूका विषयमा चर्चा गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली भाषा बचाऊ अभियानका संयोजक भाषाशास्त्री प्राध्यापक डाक्टर गाउँले बलदेव। त्यसैगरी हामीसँग हुनुहुन्छ राजनीतिज्ञ, त्यसैगरी नेपाली भाषा साहित्य वाङ्मय अथवा नेपालीत्वप्रति गर्व गर्नुपर्दछ भन्ने विषयका एकजना प्रवर्तक प्रचारक देवप्रकाश त्रिपाठी, पत्रकार पनि हुनुहुन्छ उहाँ। स्वागत छ दुवैजनालाई। म सबभन्दा सुरुमा देवप्रकाश त्रिपाठीबाटै सुरु गर्छु। हिजो तपाईँले नेतृत्व गर्नुभएको एउटा विरोध स्वरूप गरिएको यो आन्दोलन इम्बोस नम्बरको विरुद्धमा गरिएको आन्दोलनलाई धरपकड्ने पनि भयो। केही घन्टा तपाईँ प्रहरी को गिरफ्तारीमा पनि पर्नुभयो। भएको के थियो, तपाईँहरूले गर्न खोज्नु भएको के थियो र किन धरपकड भयो? धन्यवाद टिकाजी। इम्बोस नम्बरको विषय यहाँले पनि पृष्ठभूमिमा धेरै कुराहरू बताउनु भयो। खास गरिकन यसको आर्थिक पाटो एउटा हो, भाषिक पाटो, सांस्कृतिक पाटो, त्यसपछि सामाजिक पाटो, हरेक कोणबाट यो हेर्नुपर्ने विषय छ। यो समग्रमा राष्ट्रियतासँग गाँसिएको विषय छ। भाषाको यो नम्बर प्लेटमा जुन भाषा उल्लेख गरे पनि हुन्छ भन्ने कुरा होइन, त्यो सतै कुरा होइन। यो सतै कुरा होइन। यसले पार्ने प्रभाव धेरै ठुलो छ। यसले हाम्रो मूल रूपमा चाहिने भाषालाई झट्ट हेर्दा भाषाको कुरा मात्रै छ, तर नम्बर प्लेटमा जुनसुकै भाषा भएर नि केही फरक पर्दैन भन्नेहरू पनि छन् र भन्न पाइन्छ, त्यसो भन्न पाइन्छ। तर हामीले के हेऱ्यौँ भनेदेखि सवारी साधनमा उल्लेख हुने नम्बर प्लेट एकरूपता ल्याउनुपर्छ, ठिक छ। यसलाई सुरक्षित तुल्याउनुपर्छ, त्यो पनि ठिक छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनुपर्छ, त्यो पनि ठिक छ। तर बेठिक के भयो भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनुपर्छ भने चाहिँ यसको प्राविधिक निगरानी र नियन्त्रण पनि अन्तर्राष्ट्रिय जगतलाई दिनुपर्छ भन्ने होइन। यो चाहिँ नेपाल सरकारमै निहित हुनुपर्छ, नेपालमै निहित हुनुपर्छ भन्ने एउटा कुरा हो। दोस्रो कुरा, यसमा प्रयोग हुने भाषा चाहिँ नेपाली नै हुनुपर्छ। देवनागरी लिपिको नेपाली भाषा नै त्यसमा प्रयोग हुनुपर्छ। त्यसको पहिलो कारण चाहिँ के हो भने यो हाम्रो राष्ट्रियताको पहिचानसँग गाँसिएको कुरा। दोस्रो कारण, हाम्रो संविधानको चाहिँ भाग 7मा लेखिएको छ कि नेपाली भाषामै सार्वजनिक प्रयोजनका कामहरू चाहिँ नेपाली भाषामै हुनुपर्ने भनेर त्यहाँ लेखिएको छ। संविधानको भावनाभन्दा पनि बाहिर गयो एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय आवश्यकता र राष्ट्रिय चाहना, राष्ट्रिय भावनाभन्दा पनि बाहिर गयो। तेस्रो कुरा, यो किन आवश्यक छ यो नम्बर प्लेट भन्ने कुरा जनतालाई बताउनु पर्थ्यो। योभन्दा अगाडि सरकारले अनेक पटक अनेकौँ नम्बर प्लेटहरू चेन्ज गरेको छ। के को लागि भन्दाखेरिमा त्यो कमिसनको लागि, अनुचित लाभ उठाउनको लागि विभिन्न समयमा विभिन्न प्रकारका नम्बर प्लेटहरू, सवारी साधनको नम्बर प्लेटहरू प्रयोगमा ल्याएको छ भने यसपटक यो चाहिँ यस कारणले भनेर सबभन्दा पहिला पिपुललाई मानसिक रूपमा तयार गर्नु पर्थ्यो। त्यो तयारी पनि नभएको र अर्को कुरा, संसारमा अभ्यास भइराखेको छ। उर्दूमा यो चाहिँ इम्बोस्ड नम्बर छ,
थाई भाषामा इन्भोइस नम्बर छ, चाइनिज भाषामा इन्भोइस नम्बर छ, बङ्गाली भाषामा इन्भोइस नम्बर छ, अरेबिक भाषामा इन्भोइस नम्बर छ। अनि देवनागरीमा मात्रै नमिल्ने, नेपाली भाषामा मात्रै नम्बर राख्न नमिल्ने भन्ने पनि हुन्छ यो दुनियाँमा काहीँ। हाम्रो जस्तो सानो मुलुकको चाहिँ राष्ट्रिय पहिचान भनेको चाहिँ जहिले पनि यो संवेदनशील विषय हो। सानो मुलुकको लागि आफ्नो पहिचान जहिले पनि यो संवेदनशील विषय हुन्छ र सानोभन्दा सानो कुरामा नि हामीले ख्याल गर्नुपर्छ। यसको ज्वलन्त उदाहरण त भारत छ नि। भारतमा जसरी अङ्ग्रेजीबाट इन्भोइस नम्बर प्रयोग गर्न थालियो, पश्चिम बङ्गालमा त्यो प्रचलन छैन। कहीँ त्यो एउटा सचेतनापूर्वक सक्रियता पनि होला, तर भारतमा त्यहाँ देवनागरी लिपि त विलोपीकरण भयो होइन, भनेको इन्भोइस नम्बरमा मात्रै होइन, थुप्रै सार्वजनिक प्रचलनमा पनि अब अङ्ग्रेजको शासन भएका कारणले पनि होला त्यहाँ अङ्ग्रेजी बोल्नलाई गर्वानुभूति गरिन्छ। त्यसको प्रभाव हामी कहाँ पनि होला। लर्ड म्याकालेको त्यो बीजारोपण चाहिँ 200 वर्ष पछाडि त्यसरी। अनि 1-2 भन्ने त त्यो प्रचलनमै छैन। अखबारमा होस् कि टेलिभिजनमा होस् कि जहाँसुकै पनि त्यो 1-2 प्रयोग हुन्छ। त्यही इन्भोइस नम्बरकै प्रभाव हो। तिनीहरू त्यसरी सफल भइरहेछन् नि। यस्तो हो, यसमा चाहिँ उहाँहरूको सफलता अरू देश चाहिँ असफल भएको छ र आफ्नो ठाउँमा, जसले चाहिँ नि आफ्नो भाषाको प्रयोग गरिराखेको छ, अङ्ग्रेजी प्रयोग नगर्नेहरू कहाँ चाहिँ सफल भएको छैन। त्यसैले भारतको सवालमा भारतको भिन्न कुरा हो। त्यहाँ जहाँ 200-300 वर्षसम्म अङ्ग्रेजले शासन गरेका छ, अङ्ग्रेजी भाषाको प्रयोग पहिलेदेखि विभिन्न प्रकारले हुँदै आएको छ र एक प्रकारले भन्ने हो भनेदेखि त्यसलाई विदेशीको शासनलाई समेत एक समय स्वीकार गरिएको, विद्रोह नहुन्जेलसम्म त्यसैलाई स्वीकार गरेर बाँचेको पुस्ताहरूको देश हो त्यो, त्यस्तो नागरिकको। हाम्रो सवालमा त्यो मिल्दैन। हामीले इतिहासको त्यो कालखण्डमा ब्रिटिस इन्डियासँग धेरै राम्रो सम्बन्ध हुँदाखेरि पनि हामी कहाँ चाहिँ बेग्लै हाम्रो मौलिकता सहितको राष्ट्रियताको प्रवर्तन भइराखेको, जोगाइराखेको कुरा हो। हाम्रो फरक कुरा छ। त्यसैले यो विषयमा ठ्याक्कै इन्डियासँग दाँच्न मिल्दैन। इन्डियाले के अभ्यास गर्यो। इन्डियामा मेरो प्रश्नलाई तपाईँले अर्को अर्थमा बुझ्नुभयो होला। उनीहरू सफल भयो भनेको भारतीय भन्न खोजे होइन, जसले गरेका थिए तिनीहरू सफल भयो भनेर। एक्ज्याक्टली उनीहरू त सफल भइरहेका छन्। र यसकारणले यो हामीले अघिको सवालमा भन्दै आउँदै थिएँ, यो सब परिवेशमा हामीले के माग राख्यौँ भने हामीले भनेको एकीकृत शक्ति नेपालले निर्णय गरेर के माग राख्यो भने नम्बर 1 देवनागरी लिपिमै यो हुनुपर्छ, इन्भोइस नम्बर देवनागरी लिपिमा हुनुपर्छ। नम्बर 2 यसको प्राविधिक निगरानी र नियन्त्रण सम्पूर्ण रूपमा नेपाल सरकारमा निहित हुनुपर्छ। तेस्रो कुरा, यसको लागत मूल्य जुन छ, यसको 4-5 हजारसम्मको मूल्य छ, त्यसलाई चाहिँ नि 90% भन्दा बढी छुट दिन मिल्ने अवस्था छ। त्यो चाहिँ हामीले लागतको हिसाब गर्दाखेरि त्यो मूल्य चाहिँ नि एकदम घटाउनुपर्छ। र चौथो कुरा, पुराना गाडीहरूमा छोडिदिनुपर्छ अहिलेकै। अब नयाँ दर्ता हुने गाडीहरूमा मात्रै इन्भोइस नम्बर लागू गर्दै लैजानुपर्छ भन्ने। र अर्को कुरा चाहिँ यातायात व्यवस्था विभागको क्यापासिटी, त्यसको कार्यक्षमता अभिवृद्धि गरेर सजिलैसँग चाहिँ जनताले नम्बर पाउने गरी मात्रै यसको कार्यथालनी हुनुपर्छ भन्ने यो सचेतनताको निम्ति एउटा कार्यक्रम राखिएको थियो। सानो पर्चा पनि छरिराखेका थिए साथीहरूले। त्यो क्रममा चाहिँ नि प्रहरीले गिरफ्तार गर्यो। तपाईँले भन्नुभयो नि अहिलेको घटनामा यिनै मागहरू राखेर हामीले एउटा चाहिँ नि प्रयास गऱ्यौँ। यो धेरै संवेदनशील विषय छ। जुन तरिकाले एग्रेसिभली आएको छ, यसको अदृश्य पाटोको मात्रै हामी चर्चा नि नगरौँ, कुनै बेला गरौँला पनि। अदृश्य पाटो, यसको इन्टेन्सनको पाटो बेग्लै छ। तर एउटा अर्को पाटो के हो भने सरकारमा बस्नेहरू नेपालमा चाहिँ नि स्थायित्व छैन, चाँडै चाँडै जाने ढल्ने भइरहेको छ। यसबाट हुने आम्दानी चाहिँ सरकार रहेकै बेलामा गरिसक्नुपर्छ भन्ने मान्यताले पनि काम गर्यो। त्यस कारणले पनि समय सीमा चाहिँ तुरुन्तै दिएर यो उठाइहाल्नुपर्छ यसको पैसा भन्ने कुरा पनि जोड्नु आफैले उठाइहाल्नका लागि पनि। डाक्टर बलदेव, तपाईँ त यसका विषयमा यो पहल कदमी गर्ने, पैरवी गर्ने मध्येको विशेष गरी नेपाली भाषा बचाउ आन्दोलनको सन्दर्भमा प्रज्ञा प्रतिष्ठानलाई नै चुनौती दिएर सर्वोच्चबाट प्रक्रिया गरेर भइरहेको कुलुषित पारिएको शब्दकोशलाई समेत विस्थापित गर्ने अहम भूमिका गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने पात्र हुनुहुन्छ। हामीले चर्चा गरे जस्तो यो देवनागरी लिपिलाई कुन अर्थमा यसले विशृङ्खलित तुल्याउने प्रयत्नबाट आएको? सबैभन्दा पहिले
अब यस्तो शालीन व्यक्तित्व देवप्रकाश त्रिपाठीज्यू हुनुहुन्छ। उहाँ जस्तो शालीन व्यक्तित्वले पनि उग्र भएर विरोध गर्नुपर्ने र पक्राउमा जानुपर्ने अवस्था किन सिर्जना? धेरै कुरा उहाँले भनिसक्नुभयो। अझ मैले थाहा पाएका कुरा पनि थप्ने हो भने उहाँमा समेत यो आवेग र आक्रोश आउँछ। तपाईँहरूको भद्रताको अगाडि म कहिलेकाहीँ उग्र भइहाल्छु कि भने आज अलि संयमित हुन्छु, एक्लै भयो भने उग्र हुन्छु। म त्यो किन एक्लै छु भन्ने लाग्दो रहेछ। साथी देख्दाखेरि म शालीन हुन्छु। आज भारतको कुरा आयो, भारतको राजनीतिक परिवेश र पृष्ठभूमिको कुरो उहाँले गरिसक्नु। भारतको संविधान बनाउँदाखेरि कुन भाषामा बनाउने र कुन लिपिमा बनाउने भन्ने कुरा आयो। र टिकाजी मैले बोल्नै पर्छ क्या, यो भाषाविदले म मात्रै होइन है, भाषाशास्त्रीले संसारभरि नै राजनीति नबुझिकन भाषाशास्त्र बुझिँदैन। राजनीति र भाषाशास्त्रको त्यस्तो अन्योन्याश्रित सम्बन्ध छ, बुझ्नुहोस् है। त्यस कारणले राजनीतिमा जो सशक्त भएर आउँछन्, अब यो कम्युनिस्टहरूको भाषामा विस्तारवादी साम्राज्यवादी के भन्छन् नि, म त्यसो भन्दिनँ। जो सशक्त भएर आउँछन्, जसको अहङ्कार चुलिँदै आउँछ, तिनीहरूले पहिले अर्को देशको दुर्बल देशको भाषामाथि नै प्रहार गर्ने। अहिले सोभियत सङ्घले युक्रेनमा भाषामाथि प्रहार गर्न थालिसकेका छ। यसै पनि युक्रेनमा 40% त रुसी भाषी नै छन्। रुसी भाषीहरू पनि छन्। अब मैले तपाईँ यो तत्काललाई मैले सोभियत सङ्घलाई दोष दिएको होइन, यो प्रवृत्ति सबैसँग छ क्या, सबैसँग। हामी शक्तिशाली भयौँ भने हामीले पनि गर्ने त्यही हो। त्यसो हुनाले यो नेपालका चाहिँ शासकहरू आफैले चाहिँ हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति जोगाइदिन्छन् भनेर बसियो भने टीकारामजी त्योभन्दा ठुलो भुल केही हुने छैन। न हिजोकाले जोगाइदिए, न अहिलेकाले जोगाउँदैछन्, न भोलिकाले जोगाउनेछन्। त्यसो हुनाले स्वतन्त्र नेपाली, अब यहाँ त स्वतन्त्र नेपाली पनि भन्न नहुने अवस्था आइसक्यो, कता कता ढल्किसके हुँदो रहेछन् है। म त्यस्तो ढल्किएको स्वतन्त्र नेपाली हुनु, म शुद्ध नेपाली हुँ। शुद्ध नेपाली जनता भएर किन बोल्दैछु भने भारतमा संविधान बनाउने बेलामा निष्कर्षमा तपाईँहरू हुन त राजनीति मैले भन्नै पर्यो, भारत स्वतन्त्र छैन, भएकै छैन। स्वतन्त्रता दिवस मनाएका त छन् भारतीयहरूले, भारत स्वतन्त्र छैन। भारतको संविधान अङ्ग्रेजीमा लेख्ने, त्यसपछि तिमीहरूको नि केहीमा लेख्नुपर्छ भने लौ भन भनेर सोधियो। सोद्धाखेरि भारतीय भाषामा सबैभन्दा पुरानो चाहिँ हिन्दी नै भन्ने कुरा आयो सबैतिरबाट। हिन्दी नै सबैभन्दा पुरानो। त्यो पुरानो हिन्दी कुन हो भनेपछि तुलसीदासले प्रयोग गरेको। तुलसीदासले रामचरितमानसमा जुन हिन्दी प्रयोग गरेका छन्, त्यही हिन्दी चाहिँ शुद्ध हिन्दी हो। अब हिन्दी भाषा भन्ने कुरा आयो। अब लिपि कुन हो भनेर भन्दाखेरि सम्पूर्ण भाषाका सम्पूर्ण ध्वनिहरूलाई संवाहन गर्न सक्ने सामर्थ्य भनेको देवनागरी लिपिसँग मात्रै रहेछ। अङ्ग्रेजीमा A to Z भन्छन् नि होइन, एदेखि जेडसम्म 26वटा वर्ण अनि 0देखि चाहिँ 9सम्मका अङ्क, यति हो है। अब हामीले हाम्रो नेपालीमा जुन देवनागरी लिपिमा हामी लेख्छौँ, अङ्ग्रेजी रोम नागरी लिपिमा लेखिन्छ, रोमन लिपि। अङ्ग्रेजी भाषा र अङ्ग्रेजी भाषाको उद्गम इङ्ल्यान्डमा भयो, त्यस कारणले इङ्ग्लिस। त्यहाँको लिपि चाहिँ रोम नगरबाट सुरु भएर रोमन लिपि हो। यो हामीले बुझ्नुपर्छ स्पष्टसँग। अब देवनागरी लिपिमा के छ त भनेदेखि देवनागरी लिपिमा 405 भन्दा बढी लिपि चिन्हहरू रहेछन्। 405 भन्दा बढी लिपि चिन्हहरू। र तपाईँलाई अर्को कुरा भनौँ, जुन लिपि चिन्ह संस्कृतमा पाइँदैन त्यो लिपि चिन्ह नेपाली भाषामा थियो। तल थुप्ली ड, तल थुप्ली ढ होइन, अनि त्यो संस्कृतमा छैन। त्यसलाई चाहिँ अर्कै खालको ल लेखिन्छ संस्कृतमा।
संस्कृतमा पेटमा रोपिने र छैन, पेटमा रोपिने र पाउनुहुन्न संस्कृतमा, त्यो नेपालीमा छ। नेपालीमा संस्कृतमा भएका सबै लिपिहरू छँदैछन् 403 भन्दा बढी, त्योभन्दा थप लिपिहरू पनि नेपालीमा छन्। अब आयो नेपाली भाषा चाहिँ नेपालकै भाषा। तपाईँ बुझ्नुहोस्, आज सबै नेपालीले बुझ्नुपर्छ, नेपाली भाषा राष्ट्रभाषा किन हो? राष्ट्रिय एकताको भाषा हो। त्यो कुनै शासकले बनाएको होइन। नेपालको माटोको एकीकरण पृथ्वीनारायण शाहको तरबारले गरेको, तर मुटुको एकीकरण भानुभक्त आचार्यको रामायणले गरेको। स्वीकार गर्नुहोस् यो कुरा, किनभने स्वीकार त गरेकै छ, आत्मसात गर्नुहोस्। आत्मसात किन गर्नुहोस् भने म प्रमाणको साथ भन्दैछु। एकजना मैथिली भाषी नेपाली र अर्का शेर्पाली भाषी तामाङ भाषी नेपाली भेट हुनुभयो भने उहाँहरूले न मैथिलीमा कुरा गर्नुहुन्छ, न तामाङमा गर्नुहुन्छ, न अङ्ग्रेजी हिन्दी कसैमा गर्नुहुन्छ, सोझै नेपालीमा गर्नुहुन्छ। नेपालको कानुनले कहिले बाध्यकारी बनाएको छ? कानुनी बाध्यात्मक छ? छैन। सम्पूर्ण नेपाली विविध भाषी नेपालीहरू 123 कति भनिएको छ त्यो होइन, बढाउँदैछन्, यो षड्यन्त्र हो। त्यो 123 होइन टिकाजी, नेपाली भाषालाई नै टुक्रियाएर सङ्ख्या बढाइएको हो अपराधीहरूले। डोटेली बनाछ, डोटेलीदेखि भन्नुहोस् न सुदूरपश्चिम हाम्रो नेपालीको थलो यो सिजा प्रान्तदेखि उताका सबै भाषाहरूलाई भाषिकाहरूलाई भाषा र भाषिका फरक हुन्, भाषा र भाषिका फरक हुन्। त्यो कुरा बेलायतको अङ्ग्रेजी र अमेरिकाको अङ्ग्रेजी पनि भाषिका हो। त्यसो हुनाले चेतना भया, मैले त्यसै रिसाएको छैन। म काठमाडौँको नेवारी र भक्तपुरको नेवारी एउटै होइन, यी दुईटा भाषिका हुन्। धादिङको तामाङ भाषा र दोलखाको तामाङ भाषा एउटै होइन, भाषिका हुन्। आज नेपाली भाषाका भाषिकाहरूलाई छुट्टै भाषाको स्थान दिएर अपराधीहरूले राष्ट्रिय योजना आयोग नामको संस्थामा लुकेका भूमिगत गिरोहहरूले र तिनलाई सञ्चालन गर्ने परिचालन गर्ने थप गिरोहहरूले नेपाली भाषालाई अल्पमतमा बनाइराखेका छन्। त्यो हुन सक्दैन। नेपाली भाषा नेपालको एकमात्र राष्ट्रभाषा किन हो? अघि मैले भने सम्पर्क भाषा नेपाली भाषा मात्रै हो, सम्पूर्ण नेपालीलाई जोड्ने भाषा नेपाली मात्रै हो। नेपाल बाहिर जानुहोस्, दार्जिलिङ जानुहोस्, सिक्किम जानुहोस्, आसाम जानुहोस्, भुटान जानुहोस्, जहाँसुकै अहिले त विश्वव्यापीकरणमा नेपाली सर्वत्र छन्। ती नेपालीहरूलाई नेपाली भाषाले नै जोडेको छ। त्यसकारण यो नेपाली जातिको जातीय भाषा हो नेपाली भाषा। सावधान, नेपाली भाषालाई समाप्त गरेपछि नेपालका अरू भाषालाई पनि मास्न पाइन्छ भन्ने षड्यन्त्र हुँदैछ। यसका लागि प्रत्येक नेपाली सजग हुनुपर्छ। नेपाली भाषा किन राष्ट्रभाषा? नेपाली भाषाको व्याकरण परिपक्व छ, शब्दकोश भलै बिगार्ने थुप्रै प्रयत्न वर्षेनी भइराखेकै छ, तर पनि शब्दकोश छ, साहित्यले समृद्ध छ र आज नेपालमा मात्रै छैन, विश्वव्यापीकरणमा पुगेको छ। त्यसकारणले नेपाली भाषा एउटा अनिवार्य हुनुपर्छ र 8 कक्षासम्मको शिक्षा सम्पूर्ण नेपाली बालबालिकाले आफ्नै मातृभाषामा पाउनुपर्छ। नेपाल विकास नभएको अङ्ग्रेजी नभएर होइन, नेपाल विकास नभएको चिनिया भाषा नभएर होइन, नेपाल विकास नभएको जापानी भाषा नभएर होइन, कोरियाली भाषा नभएर होइन, हरेक देशले आफ्नै भाषामा विकास गरेका छन्। र म भन्दछु विदेशका सम्पूर्ण भाषाहरू पढाउँ, तर वैकल्पिक पढाउँ। आजदेखि अङ्ग्रेजी पनि विकल्पमा पढाउँ, चिनिया पढ्न चाहनेलाई चिनियामा, जापानी पढ्न चाहनेलाई जापानी। अहिले त हेर्नुहोस् अरबी फारसी पढ्नुपर्ने बाध्यता छ नेपालीहरूलाई, तिनीहरूले त्यो पनि पढ्न पाउनु पर्यो नि। ऐच्छिक बनाइदिनुहोस्, वैकल्पिक ऐच्छिक बनाइदिनुहोस् विदेशी भाषाहरूलाई। नेपाली भाषा अनिवार्य गर्नुहोस् र प्रत्येक बालबालिकालाई उनकै मातृभाषामा, नेपालका प्रत्येक भाषालाई बचाउनु पर्ने छ। त्यो काम नेपाली भाषाले गर्नुपर्छ। नेपाली भाषाको शब्दकोशमा सबै भाषाका नाम र विशेषण शब्दहरू अटाउनुपर्छ। के को बृहत शब्दकोश? यो लघु शब्दकोश हो। बृहत शब्दकोश बनाएका छन् नि तथाकथितहरूले, त्यो होइन, त्यो बृहत होइन, भ्रम नपर्नु होला। सम्पूर्ण नेपालका सम्पूर्ण भाषाहरूका नाम र विशेषण समेटिएपछि मात्रै त्यो बृहत शब्दकोश हुन्छ। अब आयो देवनागरी लिपिको विषयमा।
के हो देवनागरी लिपि थाहा पाउनुहोस्, मलाई 10 मिनट दिनुहोस्, 5 मिनट दिए पनि हुन्छ, 5 मिनटमा भनिदिन्छु, 5 मिनटमा म भनिदिन्छु यो कुरो। के हो देवनगर? पहिला सुन्नुहोस्, देवपत्तन भनेको पनि देवनगर हो, देवनगर भनेको पनि देवपत्तन हो। पत्तन र नगर पर्यायवाची शब्द हुन् संस्कृतमा। पत्तन भनेकै नगर, नगर भनेकै पत्तन। त्यही पत्तनलाई अपभ्रंश गरेर पाटन बनाइयो। खास नेवारहरूले बनाए होइन, यो बाठो पल्टेका क्षेत्री बाहुनले बनाइदिएका पाटन, उनीहरू त पाटन भन्छन्। नेवारी भाषामा ट नै छैन, कहाँबाट भन्ने? देउपाटन, किनभने यो देवपत्तनबाट देउपाटन बनाइयो। अब सुन्नुहोस्, देवपत्तन भनेको पशुपतिनाथको थलो, देवपत्तन भनेको पशुपतिनाथको थलो, जसलाई अचेल देउपाटन भन्छन्। ध्यान दिनु होला। तन्त्रका अधिष्ठाता भगवान शिव। सबैले सुन्नुहोस्, भारतीय विद्वानहरूले पनि सुन्नुहोस्, आज म उहाँहरूको समस्याको पनि समाधान गरिदिन्छु। मैले पढेको छु, आउनुहोस् मसँग, म देखाइदिन्छु। भारतीय विद्वानहरूका लिपिकै विषयमा लेखिएका पुस्तकहरू पनि पढेँ, धेरैको पढेँ। एकजनाले लेख्नुभएको छ लिपिको विषयमा, देवनागरी लिपि काशी नगरबाट निस्किएको हुनाले देवनागरी भएको भन्ने एउटा तर्क छ, मात्रै भन्नुभएको छ। उहाँहरूले त्यसमा दाबी गर्न सक्नुभएको छैन, तर म दाबी गर्दछु देवनागरी लिपि नेपालको राष्ट्रिय लिपि हो। रञ्जना लिपि पनि नेपाली हो, तर रञ्जना लिपि रञ्जना नामबाटै बुझ्नुहोस् न, मनोरञ्जनको लागि। रञ्जना सिनेमा हल छ कि छैन? सुन्नुहोस्, अब के हो रञ्जना सिनेमा हल? त्यहाँ मनोरञ्जन गर्ने भएर रञ्जना भन्ने शब्द त्यो मनोरञ्जनको लागि। कसैले एउटा भन्नु न, तपाईँको अङ्ग्रेजीका पनि त्यो रोमन लिपिका विभिन्न लिपिहरू अनेक क्याङल्याङ कुङलुङ गरेर थरी छैन, मोडिफाई गर्ने के रमाइलो गर्ने, त्यो होइन बाबा। देवनागरी लिपि चाहिँ काठमाडौँका नेवारहरूले बनाएको लिपि हो, काठमाडौँकै लिपि हो, जो नेपाल भन्नाले काठमाडौँलाई नै मूल रूपले चिनिन्छ। अझै पनि हामीहरू नेपाल भनेको काठमाडौँ नै हो भन्नेमा छौँ। हाम्रा आमाहरू नेपाल भन्नुहुन्छ काठमाडौँलाई। काठमाडौँ खाल्डोभित्रका नेवारहरू, यो यहाँ जो बस्छन्, फेरि नेवार जात होइन, नेवारमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै छन्। म पनि नेवार भइसकेँ, काठमाडौँमा घर छ 51 सालदेखि। म पनि नेवार हो, बुझ्नुहोस्। फेरि अरूको मलाई पर्वते नबनिदिनु होला, म पनि नेवार हुँ। त्यस कारणले काठमाडौँका नेवारहरू सबै तान्त्रिक थिए भन्ने एउटा प्रमाण छ। देवराज इन्द्र कि आमालाई भदौको पूर्णिमाको दिन उनले भगवान श्रीकृष्णको पूजा गर्नु पर्यो। प्रपन्न पारिजात आयो, पारिजात फुलले पूजा गर्न मन लाग्यो उनलाई। पारिजात पाइएन स्वर्गमा, पारिजातको लागि त कृष्णको र इन्द्रको लडाइँ पनि भएको छ, बुझ्नु होला। त्यो कुरो पछि भन्नुला। अनि पारिजात टिप्नु पर्यो, कहाँ छ त भनेर हेर्दाखेरि यहाँ अहिले जो इन्द्रचोक छ नि, त्यहाँ इन्द्रचोक भएको ठाउँमा जियापुको घर छ। जियापु भनेको सर्वोत्तम नेपाली हो, स्वाभिमानी नेपाली हो, स्वावलम्बी नेपाली हो, एकमात्र शुद्ध नेपाली कोही हो भने काठमाडौँको जियापु हो। राष्ट्रियवादी राष्ट्रवादीहरूले जियापुको फोटो राखेर सधैँ पूजा गरे हुन्छ। जियापु काम गर्न सक्ने, योग्य, समर्थवान, आफैले खाने लाउने कुरा सबै आफ्नो आफै बनाउँछन्, त्यस्ता हुन् ज्यापु। आज अहिले ज्यापु कहाँ छन् थाहा छैन, ज्यापु पनि हराइसक्यो। ज्यापुको बारीमा पारिजात फुल फुलेको थियो। इन्द्र र इन्द्रका दलबल आए, फुल टिप्न थाले। चोरी भयो, नसोधिकन टिपे नि, चोरी गर्नलाई। अहिले पनि सुन्नु होला, फेरि सबैले थाहा पाउनुहोस्, पारिजात फुल टिप्नु हुँदैन। पारिजात भुइँमा आफै झर्छ बिहानको सूर्योदयको समयमा, त्यति बेला के टिपेर चढाउनुपर्छ, हातले फुल टिप्नुहुन्न। यो छ अहिले पनि, यही हो मान्यता हो। र त्यो चोरी गरेको कारणबाट ती तान्त्रिक ज्यापुले के गरेछन् भने काँचो धागो मन्त्रिएर इन्द्र र इन्द्रको दलबललाई बाँधेछन्, पुरी चौखुर्याएछन् र लिएर गएर महाराज यलम्बर कहाँ राखे। यो मैले मात्रै होइन, सत्यमोहन जोशीले लेख्नु भएको पुस्तकमा पनि छ। म यो काल्पनिक कुरा गर्ने मान्छे होइन। अनि लिएर गए महाराज यलम्बर कहाँ। महाराज यलम्बर को हुन् त भने आकाश भैरव नै महाराज यलम्बर। हाम्रा देवता हुन् किरात राजा, हामी हिन्दूका देवता हुन्, हाम्रो देवता हुन् किरात राजा यलम्बर भैरव। नेपाल वायु सेवा निगममा लोगो यलम्बरकै लोगो। आज किराती धर्म छुट्टै भनिँदैन। वाह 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 वाह,
किरातीहरू त सबै हाम्रो भगवान शिवका ससुरालीहरू, पार्वतीका सन्तान, पार्वतीका दाजुभाइहरू हो। किरातीहरूको कुलदेवता नै भगवान शिव भनेर लेखेका छन् इतिहासकारहरूले। त्यस कारणले जसले किराती धर्म र यो सनातन वैदिक धर्म छुट्टै भन्छ नि, त्यसमा केही लुकेको बुझ्नुहोस्। यो हाम्रो संस्कृतिसँग जोडिएको हुनाले म भन्दैछु। बौद्ध भगवान बुद्धको नाम 1000 तपाईँको नाम शिवको हेर्नुहोस्, तपाईँको शिव सहस्र नाममा भिक्षु नाम, गौतम नाम, सिद्धार्थ नाम, यस्तो सबै नाम चाहिँ नि शिवको त्यहाँ आउँछ, बुद्धको नाम, बुझ्नुहोस् है। त्यस कारणले त्यो यो जम्मै छुट्याउने र फुटाउने कुरा गरिरहेको छ। यो देवप्रकाशजीले पनि सुन्नुहोला, बौद्ध धर्म ओम मान्ने मान्छे कहीँ बौद्ध हुन्छ? जो ओमका विरोधी हुन् ती चाहिँ हुन् बौद्ध, नास्तिकहरू। त्यो बौद्ध पनि थरी थरीका छन्। गौतम बुद्ध ओमकार धर्मी हुन्, सनातन धर्मी हुन्, वैदिक धर्मी हुन्। त्यस कारणले गौतम बुद्धका अनुयायीहरू कहिल्यै पनि अर्को हुन सक्दैनन्, ती स्वतः सनातन हुन्। हिन्दू सिन्धु होइन। हिन्दू भन्ने शब्दको अर्थ लगाउनुहुन्छ भने चोर, डाका, फटा भन्ने पनि छ। त्यस कारणले हिन्दू भन्ने शब्द अबदेखि नबोल्नु होला। त्यो अर्काको भाषा, त्यो अर्काको भाषा बोलेकै छ। हिन्दू सिन्धुबाट हिन्दू बनेको, सप्ताहबाट हप्ताह भए जस्तै। आज म किन बोल्दैछु भने अब महाराज यलम्बर कहाँ लिएर गएपछि त्यो बेलाको विधान थियो, चोरलाई पिट्न पनि हुँदैन, कुट्न पनि हुँदैन। के गर्ने त? चोरलाई नगर परिक्रमा गराउने, चोरलाई दण्ड नगर परिक्रमा मात्रै थियो। र त्यो चोर राजादेखि रङ्कसम्म सबैलाई एउटै दण्ड हुन्थ्यो। इन्द्रले भने म स्वर्गको राजा, हामीलाई राजा साथै कहाँको के मतलब छैन, जानुहोस् तपाईँ नगर परिक्रमा गर्नुहोस्। नगर परिक्रमा गरे, इन्द्र खुसी भए। महाराज तपाईँको यो न्याय प्रणालीबाट म असाध्यै खुसी भएँ। त्यस कारणले म के गर्न सक्छु यहाँलाई भनेपछि, त्यसो गर्ने इच्छा लाग्छ भने प्रत्येक वर्ष भाद्र शुक्ल पूर्णिमाको दिन यहाँ आउनुहोस् र नगर परिक्रमा गर्नुहोस्। चोरी गर्ने इन्द्रले समेत नगर परिक्रमा गर्नुपर्छ भन्ने कुरा हाम्रो नगरवासीले थाहा पाउन् भनेपछि प्रत्येक वर्ष इन्द्र आउँछन्, इन्द्र चोकमा बस्छन्। त्यही आकाश भैरव त्यही छन्, हेर्नुहोस् त्यही छन्। सँगै यो कुमारी पूजा बडो गजब जोडिएका कुरा छन्। इन्द्रदहमा गएर नुहाउँछन्। देवराज इन्द्रको नगर हुनाले काठमाडौँ देवनगर। एक टिप्नुहोस्, अब मैले किन भने यो कुरा। 2 देवादिदेव माने देवताका पनि देवता महादेव। महादेव भने के? सबैभन्दा ठुला देवता, सबै देवता मध्येका ठुला देवता हुनाले महादेव। महादेव शिव, महादेव शिवको तपाईँ द्वापर युगको अन्तमा थाहा छ कि छैन, महेश रूपमा महादेव शिव प्रकट हुनुभयो पाण्डवहरूको अगाडि। उनीहरूको तानातानमा शिर र गिँड छुट्टियो। शिवपुराण पढ्नुहोस्, प्रत्येक भारतीयहरूलाई सुनाइदिनुहोस्। त्यो पछाडिको गिँड केदारनाथ, अहिले त्यही पहिला त्यो पनि नेपालकै भूमि थियो क्या अरे, उत्तराञ्चलमा है, केदारनाथ पछाडिका गिँड। अनि शिर चाहिँ पशुपतिनाथ, शिर पशुपतिनाथ, भगवान शिवको शिर पशुपतिनाथ। देवपत्तन भनेको देवनगर हो। तन्त्रका अधिष्ठाता भगवान शिव। यहाँ तन्त्रको भूमि, सुन्नुहोस्, शक्ति अङ्क पढ्नुहोस्, कल्याणबाट निक्लिएको शक्ति अङ्क पढ्नुहोस्। त्यहाँ लेखिएको छ भारतमा नपाइने दुर्लभ तन्त्रशास्त्रहरू नेपालमा पाइन्छन्। नेपालमा पनि अझ मिथिलाञ्चल त तान्त्रिकहरूको ठुलो क्षेत्र थियो। मिथिलाञ्चल हेर्नुहोस्, गौरव गर्नुहोस्, सीताको भूमि, तन्त्र भूमि। त्यहीँ शिवको धनु थियो। आजदेखि हो र परापूर्व कालदेखि शिव तान्त्रिकको धनु, बुझ्नुहोस् है। र मिथिलाञ्चलको ठुलो पौराणिक कुरा छ, अर्को दिन भनौँला। देवपत्तन भनेकै देवनगर, तन्त्रका अधिष्ठाता भगवान शिव। देवनागरी लिपि, तान्त्रिक लिपि, देवनगर, यही देवपत्तन, एकदम स्पष्ट हुनुहोस्। अर्को मातृका अक्षर भनिन्छ देवनागरी लिपिलाई। मातृका तीर्थ हाम्रै यहीँ, मातृका मध्ये 16 मातृका मध्येको एउटी मातृका यही गौरी पहिलो मातृका हुन्। 16 मातृका मध्ये अदेखि अहसम्मका 16 अक्षरमा 16 मातृकाहरू बस्छन्। अनि सुन्नुहोस्, यो देवनगर, अर्को के हो त देवनगर? दुईटा कुरा बुझ्नुभयो। एउटा देवराज इन्द्रको नगर हुनाले देवनगर, अर्को देवताका पनि देवता
महादेवको नगर हुनाले देवनगर काठमाडौँ नै हो। ढुक्क भएर भारतीयहरूले सुन्नुहोस्, नेपालीहरूले पनि सुन्नुहोस्, सगौरव सुन्नुहोस्। अब आयो काठमाडौँका नेवारहरू तान्त्रिक थिए। तपाईहरूलाई म भनिदिउँ, जुन बेला मूर्ति बन्नेको थिएन, मूर्ति नबन्दा प्रत्येक देवी देवता र भगवान भगवतीको पूजा हाम्रै अक्षरमा देवनागरी लिपिका अक्षरमा गरिन्थ्यो। देवनागरी लिपिकै अक्षरमा देवताको कल्पना गरेर, देवीको कल्पना गरेर हाम्रा प्रत्येक अक्षरमा सबै भगवान भगवती बस्छन्। वासुदेव सर्वमितिम सर्व स महात्मा सुदुर्लभ अक्षराणाम अकारोस्मि अ अक्षर भगवान वासुदेव। प्रत्येक व्यञ्जनमा स्वरमा अ अक्षर अनिवार्य छ। त्यस कारणले प्रत्येक एउटा अक्षर मात्रै पूजा गर्नुहोस्। जुन देवी देवता भगवान भगवती चाहनुहुन्छ त्यही एउटा अक्षरमा सबै पुरा हुन्छ। देवनागरी लिपि। अब देवनगर भनेको के हो भने तान्त्रिकहरूले जुन यन्त्र बनाउँथे नि, त्यो यन्त्रमा अक्षर लेख्थे र अक्षरमा पूजा गर्थे। त्यही पूजा गरिएको यन्त्रका कोठा कोठा छ नि, त्यो अक्षरहरू देवता भए, अनि त्यो कोठा कोठा चाहिँ नगर भयो, देवताको नगर। यसरी देवनागरी लिपि बनेको हो। र अर्को प्रमाण, काठमाडौँमा एउटा नेवारको एउटा थर छ चित्रकार। कमल चित्रकार त नगर प्रमुख पनि भएका थिए। किन भए होलान् चित्रकार? कल्पना गर्नुहोस्, सम्भवतः ती चित्रकारका कुनै पुर्खा सिद्ध तान्त्रिक थिए र तिनैले तन्त्र सिद्धिबाट देखेर, दिव्य शक्तिबाट देखेर देवनागरी लिपि बनाएका हुन्। भगवती सरस्वती जो सृष्टिकी आदि कारण मानिन्छन्, ब्रह्माजीलाई जन्म हुने सरस्वती, ब्रह्माजीलाई जन्म हुने, सुन्नुहोस्, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। ब्रह्मा विष्णु महेश्वर सबैले पूजा गर्नुपर्छ सरस्वतीको। ती सरस्वती सुरुमा प्रकट हुँदा कमलको अक्षरबाट प्रकट भएकी थिइन्। कमलमा लेखिन्छन् हाम्रा अक्षरहरू, कमलका अक्षरबाट। र हातमा सुरुमै अक्षमाला, अक्षमाला भनेको अदेखि क्षसम्मका अक्षरहरूको माला 50 गट्टी, 2 50 भएर 100 हुन्छ। 108 कसरी भयो भने अ क च ट त प य र स, यी 8वटा प्रतिनिधि थपिएर 108 गट्टी भएको त्यो जपमालालाई अक्षमाला भनिन्छ। अक्षमाला लिएर आएकी छन्। आउँदैमा सरस्वती वीणा पुस्तकधारिणी, वीणा लिएर आएकी छिन्, पुस्तक लिएर आएकी थिइन्। देवनागरी लिपि त्यति बेलै थियो जुन सरस्वतीको पुस्तकमा। तपाईँमा यति गहिरो अभिरुचि, ज्ञान, अध्ययन छ, यसमा जति लामो बोले पनि व्याख्या सकिँदैन। त्यसको एउटा सानो अंश नि हामीले लिने हो। यो इम्बोस नम्बरको सन्दर्भमा नि सही, हामीले यहाँको त्यो विद्वताको छछलकाट यो हामीले सुन्ने, श्रवण गर्ने सो अवसर प्राप्त गरेका छौँ। यो इम्बोस नम्बर प्लेटको चाहिँ ठ्याक्कै कतिपय कुराहरू योजनाबद्ध रूपमा हुन्छन्। कसका कारणले इम्बोस भने अब यो पहिचान गर्न सजिलो होइन, सबै दृष्टिकोणले, सुरक्षाका दृष्टिकोणले पनि सजिलो भनेर ल्याइयो। तर यसभित्र यो भाषै अङ्ग्रेजी भन्ने भनेको यसलाई बा सामान्य सोचेर अन्तर्राष्ट्रिय सामान्यतया अभ्यास पनि हो, यो सहजताका लागि पनि हो भनेर ल्याएको हो कि हामीले चाहिँ त्यत्तिकै षड्यन्त्रको सिद्धान्त देखायौँ कि होइन? मलाई सोध्नुभयो। हजुर, होइन, मलाई के लाग्छ भनेदेखि यो हामीले त्यत्तिकै षड्यन्त्रको देखाए होइन। यदि प्राविधिक रूपमा पनि यो अन्य भाषामा सम्भव छैन भन्ने स्थापित भएको भए हामीले अलिक बढी अझै सोच्नु पर्थ्यो। तर संसारका अन्य देशहरूले आफ्नो मौलिक भाषामा इम्बोस नम्बरको प्रयोग गरिराखेका प्रमाण हुँदाहुँदै अनि हामीले षड्यन्त्र चाहिँ बरु यो देवनागरी लिपिलाई प्रयोग नगर्ने चाहिँ षड्यन्त्र भयो होइन। यसलाई षड्यन्त्रको पाटो अर्को कुरा के छ भने, मैले अघि पनि भने नेपाली जनता सबैले अङ्ग्रेजी पढेका छैनन्, अङ्ग्रेजी अक्षर बुझ्दैनन्। अहिले तपाईँ इम्बोस नम्बरको गाडी हेर्नुभयो भनेदेखि तुरुन्त एक्सिडेन्ट भएर गयो भने त्यो प्रहरीलाई समाउनु पनि गाह्रो छ, प्रहरीले पनि समाउन सक्दैन। र त्यो जसलाई एक्सिडेन्टमा जो मानिस पर्छ उसले पनि नम्बर कन्ठ गर्न सक्दैन, नम्बर बताउन सक्दैन। अहिले त सजिलै सक्छ नि त, कमसेकम नेपाली नम्बर त। त्यसैले यो त हरेक दृष्टिकोणले चाहिँ नि यो त प्रयोगमा आउन नसक्ने खालको छ। र हामीले षड्यन्त्र चाहिँ देखाएको के छ भने दुईवटा प्रकारको षड्यन्त्र छ यसमा। एउटा भाषा कमजोर गराउँदै लैजाने षड्यन्त्रभित्रको एउटा अङ्ग हो यो नै पुरा होइन कि एउटा अङ्ग हो यो। अर्को चाहिँ यसमा आर्थिक चलखेलको पाटो छ। यसमा चाहिँ यो शीर्षकमा पनि दोहन गर्ने
अलिकता अनियमित अतिरिक्त लाभ आर्जन गर्ने उद्देश्य पनि जोडिएको छ। यो दुई दृष्टिकोणले चाहिँ यो षड्यन्त्र हो। अरू दृष्टिले चाहिँ के छ भने यदि हामी अहिलेको विश्वमा ग्लोबलाइजेसनको युगमा चाहिँ हामीले आफूलाई अलग गर्न सक्दैनौँ भन्ने पनि कतिपय विद्वानहरूको मत मैले सुन्ने गरेको छु। ग्लोबलाइजेसन भनेको मैले बुझ्या चाहिँ विश्वमा जति पनि सभ्यताको विकास भएको छ त्यसले एकले अर्कोलाई स्वीकार गर्ने कुरा हो। त्यो त एउटा पक्षलाई सबैले स्वीकार गर्ने कुरा भनेको चाहिँ औपनिवेशिक सोच हो। अनि अङ्ग्रेजी चाहिँ हामीले जम्मै थोक स्वीकार्नुपर्ने, अङ्ग्रेजी सभ्यताको चाहिँ हामीले स्वीकार्नुपर्ने, हाम्रो सभ्यताको चाहिँ र हामीले गरेको विकासको चाहिँ सबैले अस्वीकार गर्नुपर्ने भने त्यस्तो नि हुन्छ। ग्लोबलाइजेसन भनेको एउटाले अर्कोलाई स्वीकार गर्ने हो। उसका राम्रा कुराहरू उसले लिने, उसका राम्रा कुरा उसले लिने र सबै मिलेर एउटा चाहिँ नि संसारै एउटा परिवार हो भन्ने सोचेर विकास गर्ने भन्ने कुरा हो। त्यो आफैमा नराम्रो सोच होइन। तर यहाँ चाहिँ के गरे भनेदेखि कतिपय विद्वानहरूले ग्लोबलाइजेसन भने चाहिँ अङ्ग्रेजीकरण गर्नु हो भनेर बुझेको देखिन्छ। अब भाषाकै कुरा आउँदाखेरि त हेर्नुहोस्, मलाई याद छ मैले त्यो घानाको तपाईँ हामीले हेऱ्यौँ भनेदेखि घानामा पनि धेरै कुरा नेपालकैसँग मिल्छ, धेरै हदसम्म धेरै कुराहरू। त्यहाँ के थियो भने 40% चाहिँ नै घानावासीहरूको आफ्नो मौलिक भाषा, अनि त्यो 40%को मातृभाषा चाहिँ घानाका सबै बासिन्दाको सम्पर्क भाषा। त्यहाँ 79वटा चाहिँ नि भाषिक समुदाय, जातीय समुदाय, तिनका सबै आफ्ना भाषा थिए। भइदियो के पनि यसै गरी भाषाको विवाद निस्क्यो। त्यहाँ चाहिँ नि घानालाई कमजोर गर्न, बाह्य शक्तिको प्रभाव बढाउनको लागि अनेकौँ प्रयत्न हुँदाखेरि एउटा प्रयत्न के भयो भने भाषालाई कसरी मास्ने। त्यहाँको एकत्व त केमा थियो भने भाषामा थियो। हो त त्यसलाई कसरी मास्छ भनेपछि उनीहरूको जब द्वन्द्व सुरु गराइयो, यो चाहिँ सानो 1% पनि नबोल्ने मान्छेले पनि यो हाम्रो चाहिँ भाषा हुनुपर्छ, राज्यको भाषा, सम्पर्क भाषा भन्न थाले। सबैले चाहिँ सबैको भाषा अस्वीकार गर्ने, कसैले पनि कसैको पनि भाषा अस्वीकार गर्ने, त्यस प्रकारले लगानी गरेर द्वन्द्व पैदा गरियो। द्वन्द्व पैदा गरेपछि अनि उही एउटा हाम्रो नीति कथामा छ नि, खुवा चाहिँ नि कुराउनी खुवा चाहिँ यो खरायो र बाँदरको बिचमा द्वन्द्व भइराखेको, अनि बिरालो आएर चाहिँ म मिलाइदिन्छु तराजुमा ल भनेर एकापट्टि बढी हुन्छ आफै खाने, अर्कोपट्टि बढी निस्किन्छ, फेरि आफै खाने गरेर लास्टमा दुइटैलाई बाहिर गरे जस्तै घानामा के गरियो भने तपाईँहरूको द्वन्द्व चाहिँ नि अब यसलाई चाहिँ नि मिलाउनु पर्यो, यो द्वन्द्व चाहिँ गरिराख्नु भएन, यसो गर्नुहोस्। अब ठिक छ, तपाईँहरूको यो गर्नलाई अङ्ग्रेजी भाषा नै तपाईँहरूले राज्यको सम्पर्क भाषा बनाउनुहोस्, सबै क्षेत्रमा अङ्ग्रेजी राखिदिनुहोस् भनेर। अनि त्यो बिरालो पुग्नुभयो। यही आसाम एउटा राज्य थियो, त्यो टुक्रेर 7वटा भएको नागाल्यान्डमा अहिले के छ त? अहिले त्यही स्थिति छ होइन। अहिले त्यो त विगत नागाल्यान्डलाई त अलगै राज्य नै अलगै देशै घोषणा गरेर गएको थिए। अङ्ग्रेजले त एक दिन अगाडि नै भारतभन्दा अगाडि नागाल्यान्डलाई स्वतन्त्र देश घोषणा गरिदिए। त्यो पाटो त्यो स्टोरी बेग्लै छ। मैले भन्नु खोजेँ भाषाको सवालमा अब त्यहाँको भाषा कमजोर भयो। हेर्नुहोस्, उनीहरूको आफ्नै मौलिक सभ्यतासँग जोडिएको भाषा थियो नि, अब नाश भयो। सबैतिर अङ्ग्रेजी मात्रै चलाउन थाले। अब घानामा, नेपालमा पनि त्यही प्रकारले द्वन्द्व सुरु गरेको हो। हेर्नुहोस्, अघि यो त भगवान्कै देश, अघि हाम्रो डाक्टर बलदेवजीले भन्नुभएको जस्तो यो त देवभूमि भएर मात्रै कैयन कुराहरू धेरै ठुलो लगानी गरेर पनि धेरै कुराहरू नाश हुन गाह्रो भइरहेछ। मलाई लाग्छ यहाँ चाहिँ नि बाह्य शक्ति, अदृश्य शक्तिले गरेको लगानीको यसो रेसियो हेर्दा यो अफ्रिकातिर भएदेखि त 100 वर्षलाई पुग्ने लडाइँ गर्न पुग्ने लगानी भइसक्यो। तर पनि यो देवताले भगवान्ले नै जोगाएको भन्नुपर्छ। हामीले अहिलेसम्म भाषा पनि एक हदसम्म जोगाएका छौँ र संस्कृति पनि जोगाएका छौँ। तर यसलाई अझै प्रवर्धन गर्ने हो, अझै सुरक्षित बनाउने हो भने एउटा प्रयास हामीले यो गर्नुपर्छ कि हरेक पाइलामा सचेत हुनुपर्ने अवस्था छ। भइदियो के भने पोलिसी मेकिङ लेभलमा मानिस आफ्नो राखेर आफ्नो पक्षमा निर्णय गराउने, त्यो चाहिँ धेरै लामो समयदेखि नेपालमा चल्दै आयो। र त्यही क्रममा यो इम्पोस्ट नम्बरमा पनि पोलिसीमै खेले। पोलिसीमा के गरे, हामीलाई केसम्म भनियो एकताका त यो अङ्ग्रेजीमा मात्रै चल्छ, यसको सुरक्षा, यसको सफ्टवेयरले जुन काम गर्छ यो अङ्ग्रेजी भाषामा मात्रै सम्भव छ भनेर सबै तिनीहरूले तर्क गरे सुरुमा। हामीले सुरुमा त्यसपछि अरू देशको प्र्याक्टिस के छ त भनेर हेरे, अरू देशमा त आफ्नै भाषामा छ भनेपछि हामीलाई त्यहाँसम्म बेवकुफ बनाउन खोजिएको थियो। त्यसैले यो कुरा के हो भने
भाषा विरुद्धको यो चाहिँ षड्यन्त्र हो र नेपालीत्व विरुद्धको षड्यन्त्र भएको हुनाले यो सिधै राष्ट्रियतासँग जोडिएको छ। यसमा कुनै कम्प्रोमाइज हुँदैन। सर्वोच्च अदालतले लागू गर्ने आदेश दिएको भए तापनि भर्खरै चाहिने निज घरमा एयरपोर्ट बनाउनु नपर्ने भन्ने आदेश सर्वोच्च अदालतबाट भयो। तर नेपाल सरकारले त्यसपछि जारी भएको बजेटमा निजगढमा एयरपोर्ट बनाउने भनेर बजेट छुट्याएको छ। भलै त्यसका नियतको पाटो हामी चर्चा नगरौँ अहिले, यो सान्दर्भिक नहोला यहाँ। तर जब त्यसो गर्न सक्छ भने राष्ट्रियताको सवालमा सक्दैन के? राजनीतिक नेता हुँदैमा देशको लागि सोच्नै नपर्ने भन्ने हुन्छ र? राष्ट्रको लागि सोच्नै नपर्ने हुन्छ र? प्रशासनिक नेतृत्वमा पुग्यो भन्दैमा राष्ट्रको पक्षमा सोच्नै नमिल्ने भन्ने हुन्छ र? अहिलेका प्र्याक्टिसहरूले चाहिँ के देखाइदियो भने नेतृत्वमा पुगेका मानिसहरूले अर्कैको लागि सोचिदिने। हाम्रो फरेन पोलिसी हेर्नुहोस् न, कुनै विषय आयो, कुनै इस्यु आयो भने नेपाललाई यसले कति घाटा गर्छ कति फाइदा गर्छ भनेर हेर्दैन के? यसले अर्को पक्ष रिसाउँछ कि रिसाउँदैन, अर्को पक्षले के भन्छ भनेर त्यहाँबाट छलफल सुरु हुन्छ। भनेपछि अर्को पक्षको कुरै होइन, यो नेपालको पक्षको कुरा गर्ने नीतिगत तहमा मानिसको अभाव भयो। सबै त बाह्य शक्तिको प्रभावमा छ म नभनौँ, तर खास ठाउँमा नीतिगत निर्णय हुने ठाउँमा चाहिँ नेपाललाई केन्द्रमा राखेर निर्णय हुन खोजेन। त्यसैको परिणाम अङ्ग्रेजी भाषाको इम्बोस्ड नम्बर हो। यसको भ्रष्टाचारको कुराहरू छानबिन गर्ने बेग्लै पाटो छ, यसको भ्रष्टाचारको पाटो बेग्लै हो। यो चाहिँ राष्ट्रियताको पाटो, हाम्रो संस्कृति सभ्यता र भाषा इतिहाससँग जोडिएको पाटोमा चाहिँ यो सम्झौता गर्न मिल्दैन। यो सर्वोच्च अदालतले पनि यसलाई करेक्सन गर्ने ठाउँ छ, करेक्सन गर्नुपर्छ। किनभने देश रहे राष्ट्र रहेन, सर्वोच्च अदालत हो। राष्ट्र रहेन राजनीतिज्ञ र राजनीतिकर्मी राजनीतिजीवी के हो हुने हो। त्यसैले उहाँहरूले पनि यसलाई पुनर्विचार गर्नुपर्छ। यसमा पुनर्विचार भएन भने सम्झौताहीन सङ्घर्ष हुन्छ। डाक्टर बलदेव, म अघिको अलिकति टुङ्ग्याउन बाँकी थियो। देवनगरबाट बनेको हुनाले देवनागरी लिपि। अब अर्को कुरा सुन्नुहोस्, अङ्ग्रेजीमा लेखिनुको विरोध होइन क्या। मेरो भाषा, मेरो लिपि, मेरो आस्था, मेरो संस्कृति किन अपहरणमा पर्यो? संविधानका विरुद्धमा। संविधानभन्दा माथि न्यायाधीश हुँदैनन्, संविधानभन्दा माथि कानुन हुँदैन, कानुनभन्दा माथि त हुँदैनन् न्यायाधीश भने संविधानभन्दा माथि जाने न्यायाधीशलाई महाभियोग लगाउने कि नलगाउने यो माग उठाउनुहोस्। अब आन्दोलन गर्नुहोस्। जसले निर्णय गरे प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव आएको छ होइन संसदमा। तपाईँकै सञ्चार माध्यम, यही सञ्चार माध्यमबाट मैले थाहा पाएँ यहाँ कस्तो कस्तो खेल चल्दो रहेछ, करोड करोड अरब अरबको। त्यसकारणले म त पैसा दिन सक्दिनँ, मेरो मुद्दा अहिले पनि विचाराधीन छ। सधैँ हेर्नुहोस् 6 वर्ष भयो अग्राधिकार दिएको, 2 चोटि कारण देखाऊ आदेश भएको, सबै कुरा भइसक्यो। तर पनि झुलाएको झुलाइ किन छ भने मसँग पैसा छैन। अब यही भएन अथवा किन भन्नुहुन्छ? मैले त्यही बुझेँ। आजको देखियो जहाँको सर्वोच्च अदालतको प्रधान न्यायाधीशका विरुद्धमा भूतपूर्व प्रधान न्यायाधीशहरूले बोलेका शब्द पनि सुने, भूतपूर्व न्यायाधीशहरूले बोलेका पनि सुने, मैले आधिकारिक वरिष्ठ अधिवक्ताहरूले बोलेको सुने। मैले बोल्न पाउनुपर्छ। मेरो अदालत भ्रष्टाचारले चुर्लुम्म छ। त्यसकारण प्रत्येक यी न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। यिनीहरूको महाभियोग तुरुन्तै दर्ता हुनुपर्छ। यिनका विरुद्धमा महाभियोगको लागि तपाईँहरूले राजनीतिक आन्दोलन गर्नुपर्छ यी सांसद सभासदहरूलाई दबाब दिनको लागि। त्यसकारणले मैले फेरि अब सुन्नु, अङ्ग्रेजी भयो भन्ने कुरामा मलाई कुनै आपत्ति होइन। मैले भने मेरो आस्थामाथि, मेरो धर्ममाथि, संस्कृतिमाथि, विश्वासमाथि मात्रै होइन भएर मेरो संविधान नागेका छन् यी भ्रष्ट न्यायाधीशहरूले। किन भ्रष्ट हुन्? संविधानभन्दा माथि गएर निर्णय गर्न पाइन्छ। सरकारी कामकाजको भाषा देवनागरी लिपि हो कि होइन? हो कि होइन? हे भ्रष्टहरू, म गजबसँग प्रश्न गर्छु। मलाई डर छैन। मैले अदालतलाई भनेको होइन, भ्रष्ट न्यायाधीशलाई भ्रष्ट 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 फेरि हेर्दैछु। भ्रष्टाचार हुँदैछ। हाम्रो अरू मुद्दा पनि यो लिङ्ग जो
हटाउँदै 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 अग्राधिकार पाएको रिट आज 6 वर्ष भइसक्यो। यस्तो पनि हुन्छ, मसँग पैसा थिएन त्यस कारणले। अनि त्यो भाषाको कुरा थियो, भाषाको कुरा थियो। त्यस कारणले हेर्नुहोस्, सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्छ, संसारकै सबै भाषामा पहिलो शब्दकोशले जुन स्थापित गरेको छ नि, त्यो वर्णविन्यास कहिल्यै पनि दोस्रो हुँदैन, अशुद्ध हुँदैन। यहाँका भ्रष्टहरूले अशुद्ध ठहराए। महाकवि देवकोटाको गरिब कविताको रि ह्रस्व बनाए, शीर्षक मात्रै गल्ती भएन, त्यो छन्द नै भङ्ग हुन्छ। गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि। हेर्नुहोस्, कहिल्यै गर्न पाइँदैन। संस्कृतमा वैदिक शब्दका लागि छुट्टै शब्दकोश छ, लौकिक शब्दका लागि छुट्टै शब्दकोशहरू छन्, तर पनि कसैका शब्द अशुद्ध भन्ने अधिकार कहाँबाट पाए? पुरानै शब्दकोश चाहिँ हुनु पर्थ्यो भन्ने मुद्दा हो। सुन्नु, सुरुको यस्ता विवाद अमेरिकामा पनि भयो। राष्ट्रपति रुजवेल्टको पालामा अङ्ग्रेजीलाई पनि सरलीकरण गर्ने भनेर अङ्ग्रेजीमा एउटै रिमेम्बर भन्ने शब्द छ। तपाईँ अङ्ग्रेजी जान्ने मान्छे, म त कम्ती जान्दछु, बोल्न सक्छु। अङ्ग्रेजी विद्यालयमा 40 वर्ष पढाएको, विभागीय प्रमुख पनि भएको होइन, बोल्नै पर्छ। भुक्न म भुक्दिनँ, म त्यो एम्बुस नम्बर भन्दिनँ, एम्बुस नम्बर भन्छु। मेरो भाषामा किन भन्न नपाउनु? हस्पिटललाई अस्पताल भन्न पाइन्छ भने म एम्बुस नम्बर नभन्ने। अनि आयो कुरो कस्तो भनेदेखि तपाईँहरूले रिमेम्बर भन्ने शब्द छ नि, एउटै ई को उच्चारण 3 किसिमले गर्नुपर्छ। रिमेम्बर भन्दा आरई पहिलो ए भन्नु पर्यो, के रि भन्नु पर्यो, ई भन्नु पर्यो। रिमेम्बरमा आरई, ईलाई कतै रि, आरई भन्दा ई भन्नु पर्यो, एमई भन्दाखेरि एम भन्दाखेरि मे भन्नु पर्यो, बिईआर भन्दाखेरि अ भन्नु पर्यो। एउटै ईलाई एक ठाउँमा त्यही एउटै शब्दमा रिमेम्बर, हेर्नुहोस् न, रिमेम्बरले लेख्नुहोस्, एउटै शब्दमा एउटै वर्णलाई 3 किसिमले उच्चारण गर्नुपर्ने। अङ्ग्रेजी चाहिँ असजिलो भएन, यी फटाहरूलाई, गिरोहहरूलाई, भूमिगत गिरोहहरूलाई, शिक्षा मन्त्रालयका गिरोहहरूलाई, प्रज्ञा प्रतिष्ठानका गिरोहहरूलाई, त्रिभुवन विश्वविद्यालयका गिरोहहरूलाई र यहाँ मन्त्रालय र सिंहदरबारका गिरोहहरूलाई भनिदिनुहोस् रिमेम्बर। अङ्ग्रेजी मैले SKUL स्कुल लेख्न पाउने कि नपाउने? अङ्ग्रेजी चाहिँ जोगाउनु पर्ने, स्तरीकरण गर्नुपर्ने, नेपालीलाई भत्ताभुङ्ग पार्नुपर्ने, कसको खर्चमा? देवकोटा जस्ता राष्ट्रवादी कोही थिएनन्। उनी शिक्षा मन्त्री भएको बेलामा नेपालका सबै विद्यालय र विश्वविद्यालयमा पुरै माथिसम्म नेपाली भाषाको माध्यमबाट पढाइ गर्नुपर्छ भन्ने एकमात्र राष्ट्रवादी लक्ष्मीप्रसाद देवकोटालाई, के नेपाल सानो छ भनेर लेख्ने लक्ष्मीप्रसाद देवकोटालाई उनको मानहानि गर्नको लागि यो ल्याइएको छ। गरिब कविताको रि, गरिब रि दीर्घै हुनुपर्छ, हेर्नुहोस्, दीर्घता। यस्तो काम भएको छ। अब उत्तरार्धमा यसको विसर्जन चाहिँ कसरी हुनुपर्छ, यसको समाधान के हुनुपर्छ? म दुवैजनासँग आउँछु। देवप्रकाश सर, यसको भन्नाले इम्बोस नम्बरको यो मुद्दाको हजुर सबभन्दा पहिलो कुरो चाहिँ सरकारले रिभ्यू गर्नुपर्छ र रिभ्यू गर्दाखेरि समग्र रिभ्यू। पहिलो कुरा यो देवनागरी लिपिमै अक्षर राख्ने गरी जानु पर्यो, त्यो करेक्सन हुनैपर्छ। दोस्रो कुरा, यसलाई पारदर्शी बनाउनु पर्यो, यसका निर्णय प्रक्रियाहरूलाई पिपुललाई एजुकेट गर्नु पर्यो। अनि यातायात व्यवस्था विभागलाई पनि यो दक्ष बनाउनु पर्यो, सजिलैसँग यो उपलब्ध हुने। यो सरकारले बाध्यकारी बनाइसकेपछि सरकारले सजिलैसँग दिनुपर्छ। घन्टौँ घन्टा चाहिने मान्छे कति दिन लाग्छ त्यहाँ लाइन बस्न, कति गाह्रो छ त्यहाँ गएर चाहिँ नम्बर लिन, होइन? नेपाली भाषामा अर्थात् देवनागरी लिपिमा प्लेट बनाएर पनि फेरि पनि सजिलैसँग उपलब्ध गराउनुपर्छ भन्ने कुरा हो दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ नि जति मूल्य राखिएको छ नि, यो मूल्य पनि रिभ्यू हुनुपर्छ। यसको पुनर्मूल्याङ्कन गरेर अहिले भारतमै पनि 300-400 रुपियाँमा चाहिँ नि यो आउँछ, यो एम्बोस नम्बर प्लेट चाहिँ जडान हुन्छ। अनलाइनबाट चाहिँ हामी कहाँ भएका त त्यत्तिकै यसो अलिक खाल्डाखुल्डी पऱ्यो भने पनि झर्ने खस्ने भनेर भन्ने त्यो प्रयोगकर्ताहरूले पनि भन्ने गरेका छन्। हजुर, त्यसले गर्दा यो चाहिँ नि रिभ्यू गर्ने र एउटा समय सीमा दिएर, यो उनीहरूले अहिले समय सीमा दिएको छ क्यारे सरकारले यति समयभित्र भनेर, यो चाहिँ वास्तवमा मैले यहाँको कार्यक्रमबाट भन्नु पर्यो भने उहाँहरूलाई चाहिँ समय सीमा हामीले दिनुपर्छ। अब यति समय सीमाभित्र रिभ्यू हुन्छ भने गर्नुहोस्, होइन भने यही विषयले उहाँहरूलाई समेत अरू कुराहरू समेत यसले छुन्छ। फेरि
किनभने अब इम्बोस नम्बरको विषयलाई लिएर हामीले राष्ट्रव्यापी मुभमेन्ट चलाउनु पर्यो भने त्यसले इम्बोस नम्बरको सवालमा मात्रै रिभ्यू गर्ने ठाउँमा पुग्दैन सिचुएसन, यो अर्कै ठाउँमा पुग्छ। यसले नेपालको अरू पनि मुद्दाहरू छन् त, यो मात्रै मुद्दा त अहिले नेपालको होइन नि त, योभन्दा ठुल्ठुला अरू मुद्दाहरू पनि छन्। सबै मुद्दा जोडेर आइसकेपछि श्रीलङ्कामा डिसिजन मेकिङ लेभलमा भएका मानिसहरूले आज जस्तो नियति भोग्नु परेको छ तपाईँ र हामी कुरा गरिरहँदा, त्योभन्दा भिन्न नियति यहाँको नेतृत्वले पनि भोग्नु पर्दैन। त्यसैले म के भन्छु भने समयमै उहाँहरूले रिभ्यू गर्ने, करेक्सन गरेर ल हामीले यसलाई पारदर्शी गऱ्यौँ, यसको मूल्य पनि घटायौँ, देवनागरी लिपिमा ल्यायौँ, अब तपाईँहरू इम्बोस नम्बर जडान गर्नुहोस्। त्यो जडान गर्न तपाईँहरूलाई यसरी सुविधा दिइनेछ, तपाईँहरूलाई कुनै अप्ठ्यारो छैन, अनलाइनबाटै भर्नुहोस्, अनलाइनबाटै तपाईँहरूले प्राप्त गर्नुहोस् भनेर अनलिमिटेड। र अर्को कुरा, पुरानो जति पनि गाडी छ पुरानो गाडीहरूलाई बाध्यकारी नबनाए हुन्छ, नयाँ दर्ता भएर आउने गाडीहरूलाई इम्बोस नम्बर त्यसै गरी अघि मैले भने बमोजिमको दर्ता गर्दै जाने, पुरानो विस्थापित हुँदै जान्छ। त्यसलाई चाहिँ रातारात गर्नुपर्ने कुरै कारणै छैन। यसमा रातारात पैसा उठाउने कुरा दिमागबाट हटाइदियो भने यसमा रातारात गर्नुपर्ने कारण छैन। डाक्टर बलदेव, म अघि बोल्दै थिएँ, मलाई तपाईँले त्यो अदालतको कुरा भनिदिनु भयो। त्यो अदालतसँगको मलाई यति धेवाज भएको छ कि त्यो म आफू जान चाहेकै होइन। यो ढिलो न्याय पाउनु भनेको नपाउनु भन्छन् नि, मलाई न्याय दिनुपर्ने बाध्यता छ। नदिए म मर्न तयार छु, म मर्न तयार छु। मेरो भाषा धर्म संस्कृतिको पक्षमा कारण सहित हुनुपर्छ। त्यसै हुँदैन, मैले उठाएका प्रत्येक सवालको जवाफ दिनुपर्छ न्यायाधीशहरूले, होइन भने म भ्रष्टाचारमा त्यही आधारमा उठ्छु, मर्न तयार छु। यो कुरा भयो। अब आयो यो कसरी गर्ने भने हेर्नुहोस्, देवनागरी लिपिको अनिवार्यता किन छ भने ङ लेख्नलाई ङ लिपि रोमन लिपिमा छैन। ङ सुन्नुहोस्, मूर्धन्य स छैन, यस ए तालव्य स हो कि मूर्धन्य स, तपाईँ कसरी छुट्याउनुहुन्छ? मूर्धन्य स त्यहाँ छैन, क्ष छैन। त्यो मात्रै होइन, ट ठ ड ढ ण, ट ठ ड ढ छ, ण पनि छैन, त थ द ध पनि छैन। के अरे रोमनमा त थ द ध पनि छैन र अण गणेशको अण पनि छैन है। अब हाम्रा यी अक्षरहरू त छन् नि होइन, त्यस कारणले अस्पष्ट हुन्छ। स्पष्टताको लागि पनि संसारका सबै भाषाका सबै ध्वनिहरूलाई प्रतिनिधित्व गर्न सक्ने सर्वोच्च लिपि भनिएको छ देवनागरी लिपिलाई, त्यसलाई हटाएर यो अर्काको लिपिलाई म त दोष त दिन्न। नागरी लिपिको विषयमा मैले दोष दिन खोजेको होइन। आओस् नागरी पनि आओस्, तर देवनागरीलाई सम्मान गरेर मात्रै आओस्। हस्, समय र संवादको लागि धन्यवाद। धन्यवाद टिकाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो दुईजना विद्वानहरू, विशेष गरी यो भाषासँग जोडिएको यो संवेदनशीलता भएका कारणले अभिव्यक्तिमा पनि त्यो कहीँ रुखो भयो होला, कहीँ तितो भयो होला, तर त्यो तितो चाहिँ आफूलाई परेको त्यो तितोको अभिव्यक्ति त्यसरी भएको हुन सक्ला। यद्यपि त्यो अभिव्यक्तिको प्राधिकार स्वयं हाम्रा अतिथि नै हुनुहुन्छ। यो विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर गाउँले बलदेव र त्यसै गरी एकीकृत शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।